केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी दोर्जी छिरिङ भुटियाको गत 14 जुलाईका दिन निधन भएको थियो। उहाँको 49 दिने कार्यपूजा अर्थात् घेवा आगामी 30 अगस्त आइतबारको दिन स्थानीय थार्पा छोइलिङ स्कुल तिर्पाईमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनित रुक्मणी भोटिया पत्नी, पेमा उडेन भोटिया छोरी अनि छिरिङ वाङदी भोटिया भाइ। सम्पर्क नम्बर 9635642546। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। नमस्कार, केटीभी न्युजमा यहाँहरूलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक मन्नपुरम फाइनान्स लिमिटेड, जहाँ तपाईँले पाउनुहुनेछ खुबै कमभन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक 10 माइल, कालेबुङ। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। बालाजी इलेक्ट्रिकल्स, रेसी रोड, कालिम्पोङ। Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong. Saurias Telecom, Mobile Sales and Service, Posit Kanchan Cinema Hall, Kalimpong. Krishna Marble, Posit David Gas, 10th Mile, Kalimpong. My Electronics Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। भाजपाले 2021 को चुनाव अघि नै स्थायी राजनीतिक समाधानको निम्ति पहल गर्ने कुरामा आफू विश्वस्त रहेको कालेबुङकी विधायक सरिता राईको बयान। लोवर पाबुङ निवासी विक्रम रसाइलीको आगलागी भएको घरको निरीक्षण गर्न पुगे समष्टि अध्यक्ष रुदेन लेप्चा अनि जिटिए सदस्य सञ्जय सुब्बा। पीडित परिवारलाई 1 लाख रुपियाँ आर्थिक पार्टीगत हिसाबमा सहयोग प्रदान गरिने रुदेन लेप्चाले दिए आश्वासन। सितम्बरमा हुने नेट अनि जेईई को परीक्षालाई सितम्बर महिनामा नगराएर नोभेम्बर महिनामा गराइनु पर्ने कालेबुङ काङ्ग्रेस पार्टी ब्लक अध्यक्ष एसके सिन्हाको भनाइ। अर्कोतिर भाजपा दार्जिलिङ युवा अध्यक्ष सागर पोखरेलले जे बोल्दैछन् त्यो सागर पोखरेल नभएर भाजपा बोलेको कालेबुङ काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानको बयान। संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समितिको सभा सम्पन्न। लेप्चा म्युजिक भिडियो रिप बुर्जुङको युट्युबमा गरियो सार्वजनिक। अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक रूपमा ऱ्यापिड एन्टिजेन टेस्ट अभियान सम्पन्न। अब समाचार विस्तारमा। भाजपाले 2021 को चुनाव अघि नै स्थायी राजनैतिक समाधानको निम्ति पहल गर्ने कुरामा आफू विश्वस्त रहेको कुरा कालेबुङकी विधायक सरिता राईले आज एक पत्रकार सम्मेलन मार्फत बताएकी छन्। उनले जिटिए डिजिएससी जस्तो व्यवस्था हुन नहुने पनि बताएकी छन्। अब अहिलेको जनता त धेरै सचेत छ। अहिलेको जनता धेरै सचेत छ किनभने हामीले भोग्यौँ पनि अघि, हामीले देख्यौँ पनि सरकारको अब हामीप्रतिको रवैया पनि हामीले देख्यौँ अघि। हामी चाहिँ जहिले पनि अब जनता ठगिँदैछ तपाईँले भन्नुहुँदैछ, अब सरकार पक्षबाट त अब हामी सबैजनाले ठगिँदैछौँ भन्ने नै छ। सरकार जनता मात्रै होइन, नेतृत्वहरू हामी सबै ठगिँदैछौँ भन्ने पनि एउटा कुरा स्पष्ट छ होइन। यस्तो बेलामा आज आएर जनता त्यस्तो लाटा सुधा पनि छैन, जनता धेरै सचेत भइसकेको छ। र अबको आउने चुनावहरू जति पनि हुन्छ त्यो चुनावको अगावै धेरैवटा एक्सर्साइजहरू जनताले पनि गर्नु सक्छ। धेरै प्रकारले अब हामी चाहिँ के चाहन्छौँ त भन्ने कुरो अब अघि पनि तपाईँहरूलाई थाहा छ। कतिवटा डिजिएससीको टाइममा चुनावहरू बहिष्कारहरू पनि भएको तपाईँलाई थाहा छ। चुनाव बहिष्कार गरेर हाम्रो माग पुरा हुँदैन, हामी उम्मेदवार ठिक लागेन, राजनैतिक दल हामीलाई ठिक लागेन वा हाम्रो माग पुरा नभएको खण्डमा चुनाव बहिष्कार गर्ने इतिहास पनि छ हाम्रो पाहाडको हेर्नुभयो होइन। त्यो तपाईँहरूलाई थाहा छ। किन गऱ्यौँ त हामीले बहिष्कार? यस्तै हुँदा हामी ठगिनु मात्रै त हो भन्ने एउटा भावना लिएरै गरेको हुनुपर्छ नि त। र आज आएर चाहिँ अब जुन प्रकारको
सचेत नागरिकहरू हाम्रो समाजमा छ। गाउँ बस्ती कुना काप्चा कहीँ पनि जनतालाई भने ठगेर धोर बनाएर हुने कुरो होइन है। एकातिर जनता सचेत पनि हुँदैछ, अर्को कुरो अब राजनैतिक नेतृत्वहरूको काम गर्ने परिधि र त्यो माहौल पनि जनताले राम्रोसँगले बुझ्न सक्ने स्थितिमा आज आएको छ। जुन अब 21 को चुनाव त आइगयो, विधानसभामा त हामी बहस गर्न सक्छौँ, तर विधानसभाले हाम्रो पूर्ण जुन हाम्रो डिमान्ड छ त्यो दिने ठाउँ होइन। त्यो एउटा पक्का हो कि विधानसभा हामीले गोर्खाल्यान्ड माग्दा बङ्गालबाट ठुक्रिनु, अब बङ्गाल विधानसभा भनेको बङ्गालको मुटु अघि त्यहाँनिर बहस हुन्छ अघि, तर पक्का दिनुको लागि त दिने त अब राज्य भन्ने कुरो दिने त केन्द्र सरकार हो। त्यो बिना त्यो अब गोर्खाल्यान्ड दिन्छ भन्ने होइन कि गोर्खाको सपना मेरो सपना भन्छ कसले भनेको? गोर्खा मोदीले भने, अन्त प्रधानमन्त्रीले भने, भनेर उनले त एउटा सुन्नुहोस् न, गोर्खाको सपना चाहिँ के हो भन्नुहोस् न? त्यो त गोर्खाल्यान्ड हो। अब प्रधानमन्त्रीले भनिसकेपछि अब भाजपा त अब प्रधानमन्त्री त भाजपाको सरकारको प्रधानमन्त्री हो होइन, सबै कुरो उसलाई थाहा छ। उनीहरूले लेखेको पनि छ उनीहरूको अब होइन। अब त्यो भइसकेपछि 11 जात गोष्ठीको पनि छँदैछ र अब यो गोर्खाको सपना मेरो अब उसले चाहिँ कस्तो प्रकारले सोचेको छ? हामीले त बार गोर्खाल्यान्डको आन्दोलन गरेको हो। हाम्रो जुन बेला युथहरू है कालिम्पोङमा आमरण अनसनमा बसेको थियो, आमरण अनसनमा अब 15 अगस्तको अघिल्लो 14 तारिक अगस्तमा, त्यो साल चाहिँ मैले बिर्सेँ, 14 तारिक अगस्तमा आमरण अनसन उठाएको हामीले, किनभने 15 अगस्त स्वतन्त्रता दिवसमा पनि अब हाम्रो त मर्न नासन्न अवस्थामा थियो युथहरू त्यस बेलामा। कालिम्पोङमा, दार्जिलिङमा छ, कालिम्पोङमा चाहिँ उनीहरू एकदम डम्बर चौकमा नै बसेका थिए होइन। त त्यस्तो अवस्थामा त्यति बेलामा त्यो तत्कालीन अब हाम्रो होम मिनिस्टर हुनुहुन्थ्यो हाम्रो राजनाथ सिंह थियो, उहाँले नै हामीलाई खबर पठाउनु भएको यस्तो प्रकारले भोलि स्वतन्त्रता दिवस हो, तिमीहरूको जुन माग छ त्यो तिमीहरूको मागको लागि हामी लागि परेका छौँ, यो उनीहरूको अनसन चाहिँ उठाउनुपर्छ भनेर उहाँहरूले नै हामीलाई त्यस बेलामा एउटा रिक्वेस्ट गरेर चाहिँ त्यो अनसनहरू आमरण अनसनहरू उठाएको कुराहरू पनि छ नि त। भनेपछि त अब सबै कुरो थाहा छ नि त सरकारलाई, भारतीय जनता पार्टीलाई थाहा छ। अब भारतीय जनता पार्टीले सबै कुरो थाहा भएर पनि अब अनदेखा गर्दैछ भनेलाई त अब चुनाव त आउँछ नि त, फेरि उम्मेदवार आउँछ नि, त्यस बेलामा अब हामीले उनीहरूलाई जवाब दिनु पऱ्यो, कडा प्रकारले जवाब दिनु पऱ्यो होइन र। त्यसमा त अब त्यो गोर्खाल्यान्ड भन्ने कुरो त विमल गुरुङ, विनय तामाङ, अनित थापाको मात्रै त होइन, त्यो त सम्पूर्ण गोर्खा जातिको लागि हो नि त होइन। त्यसमा त तपाईँ पनि पढ्नुहुन्छ, हामी सबै पढ्छौँ। अब यो विश्वभरिको गोर्खाहरूले यसपल्ट पहिलोचोटि ग्लोबल मार्च फर गोर्खाल्यान्ड भनेर किन गरेको? विश्वभरि छरेर बसेको गोर्खाहरूले नि चाहेको छ नि त एउटा हाम्रो आफ्नो बासभूमि चाहिँ होस्। कहाँबाट आएको भन्दा गोर्खाल्यान्ड राज्यको हामी भन्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो एउटा जरा होस् भन्ने चाहिँ सबैले चाहेको छ नि त होइन। त्यस्तो अवस्थामा यो कुरो अनि तपाईँ र मलाई मात्र नि, यो त राज्य सरकार र केन्द्र सरकारलाई पनि थाहा छ, पहिलोचोटि होला गोर्खाको इतिहासमा विश्वभरिको गोर्खाहरूले गोर्खाल्यान्डको समर्थनमा कहाँ चाहिँ भएन होला। जुन देशहरूमा, विदेशमा जुन ठाउँमा चाहिँ तीतिर उनीहरूले त्यस्तो प्रदर्शनहरू गरेको, यो त विश्वलाई थाहा भएको कुरो। तर एउटा दुर्भाग्य चाहिँ के भयो भने लाग्छ भने मलाई चाहिँ कि अब जुन बेलामा अब यो सरकारले यो त्रिपक्षीय वार्ता बोलाउने के गर्ने त्यो तम तयारी हुँदा नै एउटा यो कोभिड-19 को महामारी आयो। त्यो सँगसँगै राज्यमा त झन् साह्रो त्यो दुनियाँभरिको आपतहरू आइपरि आह्वानहरू पाउँदैछ के हुन्छ राज्यमा त्यस्तो आपतकालीन स्थितिहरू आउँदाखेरि चाहिँ अब राष्ट्रको अघि त्यो समस्याहरू चाहिँ अब प्राथमिकता दिँदाखेरि, प्रायोरिटी दिँदाखेरि पनि हाम्रो समस्याहरू छ उनीहरूको अब लाई चाहिँ उनीहरूले अलिकति अनदेखा नै चाहिँ गरेको चाहिँ भन्न मिल्दैन। तर अहिले नै उनीहरूले त्यसमा तत्परता देखाउन चाहिँ नसकेको हुनसक्छ। 42 नम्बर समष्टिको सिन्जी सामलबोङ ग्राम पञ्चायत अन्तर्गत लोवर पाबुङमा हिजो आगलागीको कारण स्थानीय विनोद रसाइलीको घर पूर्ण रूपले जलेको थियो। घटनालाई लिएर आज गोर्खा जनमुक्ति मोर्चा 42 नम्बर समष्टि अध्यक्ष रुदेन लेप्चा अनि जिटिए बिओए सदस्य सञ्जवीर सुब्बाले घटनास्थलको निरीक्षण भ्रमण गर्दै पीडित परिवारसँग भेट गरेका छन्। निरीक्षणपछि घटनास्थलबाट नै पत्रकारहरूसँग कुराकानी गर्दै रुदेन लेप्चाले पार्टीगत रूपमा पीडित परिवारलाई 1 लाख रुपियाँ आर्थिक सहयोग यथाशीघ्र प्रदान गरिने वचन दिएका छन्। यसरी नै प्रशासनिक पक्षबाट जिटिए बिओए सदस्य सञ्जवीर सुब्बाले स्वयं घटनास्थलमा उपस्थित रहेको तथा घटनाबारे जिटिए अध्यक्ष अनित थापालाई पनि अवगत गराइसकेको तिनले जनाएका छन्। र व्यक्तिगत तथा पार्टीगत लेभलमा 42 नम्बरको समष्टिकै प्रेसिडेन्टको हैसियतले यति भनी राख्न सक्छु कि पार्टी लेभलबाट भरे भोलिसँग साथी सङ्घीयहरूसँग सल्लाह गरिकन हुनसक्छ 1 लाखसम्मको सहयोग राशि चाहिँ पार्टीगत हैसियतमा उहाँलाई प्रदान गरिनेछ र प्रशासनिक रूपमा सञ्जवीर सर स्वयं नै यहाँ आउनु भएको छ अनि चेयरम्यान जिटिएलाई पनि यसको अवगत गराएको छ। निश्चय नै एउटा पोजिटिभ रेस्पोन्स उहाँले दिनु भइसकेकै छ। निश्चय नै असल फल पनि पाउँछ भन्ने हामी आश्वस्त छौँ।
सितम्बरमा हुने नेट अनि जेईई को परीक्षालाई सितम्बर महिनामा नगराएर नोभेम्बर महिनामा गराइनुपर्ने कालेबुङ काङ्ग्रेस पार्टी ब्लक अध्यक्ष एसके सिन्हाले पत्रकार सम्मेलन मार्फत माग गरेका छन्। कालिम्पोंग डिस्ट्रिक्ट हिल कांग्रेस के तरफ से देश में जो जेईई और नीट परीक्षा के लिए जो हाय तौबा हो रहा है, उसी विषय में कालिम्पोंग डिस्ट्रिक्ट हिल कांग्रेस के तरफ से हम लोग भारत के प्रधानमंत्री श्री नरेंद्र मोदी जी और शिक्षा मंत्री को हम लोग अवगत कराना चाहते हैं कि जो नीट और जी का परीक्षा सितंबर के दूसरे सप्ताह में होने वाला है, उसको लेके अभी देश में बहुत छात्र संगठन जो हैं वो प्रदर्शन कर रहे हैं, उग्र प्रदर्शन हो रहा है। तो हम लोगों का सुझाव है कि वो परीक्षा को सितंबर में न करा के कम से कम उस तारीख को 2 महीना के लिए आगे बढ़ाया जाए और नवंबर में वो परीक्षा कराया जाएगा तो ज़्यादा बेहतर होगा। इस विषय में हमारे भारत राज्य के बहुत से मुख्यमंत्री ने भी शिक्षा मंत्री को और प्रधानमंत्री को पत्राचार किया है और उनसे अनुरोध किया है कि परीक्षा के तिथि को आगे बढ़ाया जाए, लेकिन सरकार अपनी जिद पर अड़ी हुई है और उसका कहना है कि हम लोग परीक्षा जो हम लोग तारीख घोषित कर चुके हैं उसी पर कराएंगे। लेकिन इसमें एक सबसे बड़ी समस्या क्या है कि जो सुदूर इलाके के विद्यार्थी हैं और जो ग्रामीण इलाके के विद्यार्थी हैं वो परीक्षा केंद्र पर कैसे पहुंचेंगे, उनके लिए क्या व्यवस्था हुआ है, इसका जानकारी नहीं दिए हैं। ठीक है, ऑनलाइन के द्वारा एडमिट कार्ड जारी हो गया है, लेकिन परीक्षा ऑनलाइन नहीं होगा, परीक्षा सेंटर पर भी होगा। तो बहुत सारे हम लोग पत्र पत्रिका में पढ़े हैं कि बहुत सा जो सेंटर है वो 100 किलोमीटर के दायरे में है, बहुत सा सेंटर 450-500 किलोमीटर के दायरे में पड़ रहा है। तो ग्रामीण क्षेत्र के बच्चे कैसे वो सेंटर पर पहुंचेंगे, उनका क्या व्यवस्था है। कोरोना काल में बस वगैरह का भी चलन बहुत कम हो रहा है और ट्रेनें वगैरह भी सब बंद है। तो सबसे बड़ी समस्या ये है कि बच्चे किस तरह से सेंटर पर पहुंचेंगे। अर्कोतिर भाजपा दार्जिलिङ युवा अध्यक्ष सागर पोखरेलले जे बोल्दैछन् त्यो सागर पोखरेल नभएर भाजपा बोलेको कालेबुङ काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानले बताउँदै बीजेपीले गोर्खाहरूको हरेक आन्दोलनलाई दबाउने काम गरिरहेको बताएका छन्। सागर पोखरेलले जुन कुरो भन्यो, भाइले अघि भने जस्तो सागर पोखरेलले जुन कुरो भन्यो त्यो त बीजेपीको सागर पोखरेलले बोलेको कुरो होइन नि, त्यो बीजेपीको इन्टरनल उयो बोलेको छ। जुन चाहिँ कुरोलाई बङ्गालको बीजेपीले पहिलादेखि नै बोलिरहेको कुरो हो, सागर पोखरेलको कुरो होइन त्यो। र बीजेपी अब हाम्रो दार्जिलिङ पहाडको निम्ति कतिको इमान्दार छ त्यो त जनताले बुझिसकेको छ। यहाँ त नेताहरूले पो यहाँ शोषण गर्ने कोसिस गर्दैछ, जनतालाई भ्रममा राखेर विभिन्न प्रकारको कुरा गरेर जनतालाई भ्रममा राखेर शोषण गर्ने कुरो गरिरहेछ। जनता कतिको बीजेपी कतिको हामी गोर्खाहरूमाथि चाहिँ इमान्दार छ भन्ने कुरो त हामीले देखिसकेका छौँ, जनताले देखिसकेको छ। हामीलाई यहाँ पूर्ण विश्वास छ, हामीलाई जनताले बुझिसकेको छ यो कुरा भनेर। किनभनेदेखिलाई एउटा कम्पेरिजनमा ल्याउँछु काङ्ग्रेस र बीजेपीको दार्जिलिङ गोर्खाहरूमाथि कति कसको इमान्दारिता थियो भन्ने कुरालाई कम्पेयरमा ल्याएर म तपाईँहरू अलिकति जनाउन के चाहन्छु भन्दाखेरि जति पनि आन्दोलन भयो 1986देखिको जुन चाहिँ गोर्खाल्यान्ड आन्दोलन सुभाष घिसिङको नेतृत्वमा जुन प्रकारले 86देखि आन्दोलन भयो, हामीले 3पल्ट दिएको सांसदले एक दिन दार्जिलिङ आएर भिजिट गरेन, बीजेपी सरकारले कुनै प्रकारको हस्तक्षेप गरेन, कुनै बीजेपी सरकारले दिल्ली बोलाएन, एकपल्ट ट्राइपटाइप टक गरेन। र म त हामी त के भन्छौँ भने त्यो आन्दोलन अन्तर्राष्ट्रिय स्तरमा जुन प्रकारले आन्दोलन भएको 2017 आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई दबाउने चाहिँ बीजेपी सरकार श्री तृणमूल कङ्ग्रेस मात्रै नभएर हिलको 2-3वटा रिजनल पार्टीहरू मात्रै नभएर बीजेपीको पनि यसमा ठुलो हात छ। र बीजेपीले पनि चुपचाप बसेर पनि त्यो आन्दोलनलाई दबाउने कोसिस गर्यो र दबाएर पनि लग्यो र अहिले यस्तो अवस्थामा छ। अहिले पिपिएसको कुराहरू निस्किँदैछ, पिपिएसको कुरा निस्किनु भनेको नै गोर्खाल्यान्डको विरोध गर्नु हो। संयुक्त माध्यमिक शिक्षक कल्याण संगठन केन्द्रीय समितिको सभा शुक्रबार घुम जोरबङ्गलो महाविद्यालयमा सम्पन्न भएको थियो। संगठनका सभापति अनिल शर्माको अध्यक्षतामा सम्पन्न सभा महासचिव सेन्डुप लामाले सञ्चालन गरेका थिए। सभामा मार्च महिनामै तय भएको उक्त सभा कोभिडको कारण हुन नसकेको सबैलाई जानकारी गराइएको थियो। सभामा विशेष गरी संगठनलाई अझ दरिलो बनाउन दार्जिलिङ अनि कालेबुङ जिल्ला समितिबाट थप सदस्यहरू केन्द्रीय समितिमा मनोनित गरिएको छ। सभामा आगामी विधानसभा चुनावलाई लिएर पनि व्यापक चर्चा परिचर्चा गरियो। यसरी नै तृणमूल शिक्षक संगठन शिक्षा सेलका 4 जना सदस्यहरू, कुमुदिनी विद्यालयका शिक्षक 2,
नीलम निरौला र किरण सिंहलाई साङ्गठनिक सचिव र कार्यकारिणी सदस्यका रूपमा चयन गरिएको छ। त्यसरी नै जलढका विद्यालयका शिक्षकद्वय सुमन शर्मालाई सहसचिव अनि देव कुमार गुरुङलाई पनि कार्यकारिणी सदस्यको रूपमा चयन गरिएको थियो। सभामा आउँदो दिनहरूमा कसरी शिक्षक अनि विद्यार्थीहरूको हितमा काम गर्ने हो त्यसबारे रूपरेखा तयार पार्ने विषयमाथि चर्चा परिचर्चा गरिएको थियो। यसरी नै पहाडमा अहिले कोभिडको महामारी र शिक्षक शिक्षिकाको के कस्तो भूमिका रहने अनि विशेष गरेर विद्यार्थीहरूको पठन पाठनलाई ध्यानमा राख्दै अनलाइन क्लास सुचारू राख्नुपर्ने अनि पहाडको नानीहरूको पढाइ कसै गरेर पनि छुट्न नहुने विषयमा सभापति अनिल शर्माले जोड दिएका थिए। सभामा दार्जिलिङका सभापति राम तामाङ, सब डिभिजनका सभापति चन्द्र भण्डारी, खरसाङका सभापति विमल शेर्पा साथै सचिव निमा लेप्चा, मुख्य सल्लाहकार शिक्षक सिडी बान्तवा, कालेबुङबाट अजय प्रधान, गणेश छेत्री, विकास लामा, सञ्जीव सिंह, सुरज सुब्बा, गोविन्द छेत्री, लवन टासो लेप्चा मुख्य रूपमा उपस्थित रहेका थिए। यसै सभामा शिक्षा सेलबाट आएकी पुष्परानी हाई स्कुलकी शिक्षिकालाई पनि स्वागत जनाइएको छ। र यसरी आजको यस सभाले नयाँ समितिको गठन सँगसँगै कतिपय नयाँ शिक्षक शिक्षिकाहरूलाई पनि यस समितिभित्र यसरी गाभेर अब उसो आउँदो दिनहरूमा यस सङ्गठनले साँच्चै नै एउटा सही मार्गदर्शन दिएर प्रत्येक शिक्षक सदस्यहरूको हितमा, प्रत्येक स्कुलको नानीहरूको हितमा अनि यस पहाडमा भइरहेको अहिलेको जुन शैक्षिक गुणस्तरलाई अझ उत्तरोत्तर विकास गर्न हेतु यस सङ्गठनले आज प्रण गरी यो सङ्गठन नयाँ समिति तयार पारेको यहाँहरू समक्ष घोषणा गर्दछु। धन्यवाद। जस्टिन लेप्चाको युट्युब च्यानल जेएस पिक्सल प्रोडक्सनको प्रस्तुतिमा तयार पारिएको लेप्चा म्युजिकल भिडियो रिबुर्जोङको आज एउटा होटलमा एक कार्यक्रमबीच आधिकारिक रूपमा युट्युबमा सार्वजनिक गरिएको छ। सम्पन्न कार्यक्रमको अध्यक्षता लेप्चा बोर्ड चेयरम्यान एलएस तामसाङले गरेका थिए भने मुख्य अतिथिको रूपमा रुदेन सादा अनि आचुक तामसाङ, गायक तुदेन भोटिया, कलाकार उमेश उपमा लगायत अन्य अतिथिका रूपमा उपस्थित रहेका थिए। जस्टिन लेप्चाकै निर्देशनमा तयार यस गीत भिडियोको छायाङ्कन पनि जस्टिन लेप्चाले नै गरेका छन् भने भिडियोमा मिसेल सिमिक अनि अलान ह्यान्सीले अभिनय गरेका छन्। यस गीतका कथाकार जुलियन वा जुम लेप्चा, सङ्गीतकार सामुएल लेप्चा हुन् भने यसका गायकद्वय रूपास लेप्चा अनि रिबजुम लेप्चाले स्वर भरेका छन्। यसरी एउटा जातिको संस्कृति अनि इतिहासलाई कलाकारले गीती भिडियोमा प्रस्तुति दिनु भनेको ठुलो कुरा रहेको एलएस तामसाङले बताएका छन् भने आपात चलचित्रका निर्माता रुदेन सादाले आफ्नो जातिको मायासित टाँसिएर काम गर्न पाउँदा आफूलाई भाग्यमानी ठानेको कुरा अघि राखेका छन्। यो एउटा पार्टिकुलर जातिको, एउटा पार्टिकुलर रिजनको भनौँ, यो एरियाको यस्तो तरिकाले क्रिएट गरेर पर्फर्म गरेर यहाँ सामनेमा राख्नु यो ठुलो कुरो हो। यसले यो जातिको, लेप्चा जातिको आज गीत यो बनाएको छ। यो लेप्चा जातिको अनि यो पहाडको एउटा सभ्यता के हो, सभ्य जाति के हो, सभ्य पहाड के हो, सभ्य रिजन के हो भनेर यसले दर्शाएको छ भनेर मैले विश्वास गर्छु। र विशेष माया भन्ने कुरा लेखेको हुनुपर्छ, लकले हुँदैन, भाग्यले हुँदैन भन्ने कुरा सबैभन्दा ठुलो आजका यस गीतको मेसेज हामीले पायौँ र निश्चयले साँच्चै तपाईँ अनि हामीभित्र लभ भन्ने कुरा जहिले पनि एउटा बहुत ठुलो महत्त्व राख्ने एउटा सम्बन्ध हो, जसले हाम्रो जीवनलाई, जसले हाम्रो परिवारलाई जहिले पनि सजाएको हुन्छ। अनि यस ठाउँमा चाहिँ हामी यति नै भन्छौँ, आफ्नो जातसँग टाँसिएर, जातसँग संलग्न भएर केही सानो काम गर्नु पाउँदा हामी आफैलाई भाग्यमानी ठानेका छौँ। कोरोना महामारीबाट बाँच्न अनि बचाउनको निम्ति प्रत्येक नागरिकले सजगता अपनाउनु पर्ने देखिएको छ। यसै विषयलाई केन्द्र गरेर मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक नै ऱ्यापिड एन्टिजेन टेस्ट अभियान लगातार चलिरहेको जानकारी बीएमओएच डाक्टर टाँसी लामाले दिएका छन्। लामाले कोरोना महामारी व्यापक रूपमा फैलिरहेको अवस्थामा प्रत्येक नागरिकले यो जाँच गराउन अनिवार्य रहेको बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको रिपोर्ट। कोभिड-19 जुन चाहिँ छ यो चारतिर फैलिएर गएको छ। अहिले यसरी पेन्डेमिक हुने हो सबैतिर र हामीले अहिले जुन चाहिँ सर्भाइलेन्स चल्दैछ यसमा चाहिँ हामीले ऱ्यापिड एन्टिजेन टेस्ट गराउँदैछौँ। यसमा चाहिँ एकैजना पनि पोजिटिभ आयो भने त्यो पछाडि हामी त्यसको कन्ट्याक्ट ट्रेसिङ गरेर आरटिपिसिआर गर्छौँ। फेरि
यो गर्नुको मुख्य कारण चाहिँ के हो भने सुरुमै हामीले यसको बिमारी पक्रिनु सक्यौँ भने गाउँमा फिजाउनु सक्दैन उसले। अर्को कुरो फिजिएर जुन चाहिँ हाम्रो कोमर्बिड कन्डिसन भएको मान्छेहरू छ, ओल्ड एजकोहरू छ, उहाँहरूको ज्यान जोगाउन सक्छौँ। मेन मोटो चाहिँ हो है। त्यसले गर्दा जस्तो पानी घट्टामा एउटा त्यति बेला हामीले टेस्ट पानी घट्टामा सुरु गरेका थिएनौँ, तर त्यहाँ एउटा पठान पोजिटिभ भएर मेडिकल कलेजमा त्यस पछाडि हामीले टेस्ट गर्दै जाँदा झन्डै 8-9 जना पोजिटिभ पाइसक्यो। यस्तै प्रकारले हामीले उनीहरूलाई चाहिँ होम आइसोलेसनमा राख्यौँ। जसलाई चाहिँ सिम्टम्स थियो उहाँलाई हामीले सेफ होम पठायौँ, कसलाई कोभिड हस्पिटलै पठायौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटीको साङ्गठनिक सभा ब्रान्च कमिटीका अध्यक्ष अजय एडवर्डको अध्यक्षतामा ग्लेनरिज रेस्टुराँमा सम्पन्न गरिएको छ। ब्रान्च कमिटीका प्रवक्ता प्रभास्कर ब्लोनले सञ्चालन गरेको सभामा गोरामुमो दार्जिलिङ ब्रान्च कमिटीका सम्पूर्ण प्रतिनिधिहरू, 13वटा समितिका सभापति एवं सचिवहरू साथै गोरामुमो केन्द्रीय समितिका सदस्य वाइ लामा, गोरामुमो श्रमिक सङ्गठन एचपीडब्ल्यूका अध्यक्ष डीके गुरुङ साथै सङ्गठनका प्रतिनिधिहरू, गोर्खा राष्ट्रिय नारी सङ्गठनका अध्यक्ष वसुन्धरा प्रधान साथै प्रतिनिधिहरू उपस्थित रहेका थिए। सभामा समष्टिहरूमा आफ्नो साङ्गठनिक गतिविधिहरू तीव्र पार्न र कार्यशैलीलाई अझ बलियो बनाउन हेतु घुम जोरबङ्गलो समष्टिलाई वर्गीकरण गरेर नयाँ समष्टि गठन गरिएको प्रवक्ता प्रभास्कर ब्लोनले बताएका छन्। जय गोर्खा सबैलाई र विशेष च्यानल हेरिरहनु भएका हरेक दर्शकलाई हामी यो भिडियोद्वारा एउटा जानकारी दिन चाहन्छौँ। आज दार्जिलिङ ब्रान्च जिएनएलएफको एउटा आकस्मिक सभा आयोजना गर्यौँ र यो साङ्गठनिक सभा हो र यस सभामा सङ्गठन विषय लिएर व्यापक चर्चा परिचर्चा भयो। हाम्रो हरेक समष्टिका प्रेसिडेन्ट सेक्रेटरी साथै भातृ सङ्गठनका प्रेसिडेन्ट सेक्रेटरी एक्जिक्युटिभ मेम्बरहरूको उपस्थितिमा अनि हाम्रो ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको अध्यक्षतामा एउटा महत्त्वपूर्ण सभा बस्यो र यस सभामा धेरैवटा कुरो छलफल गरियो र विशेष रूपमा आजदेखि उता अध्यक्षको व्यक्तिगत स्पोक्सपर्सनको रूपमा, व्यक्तिगत प्रवक्ताको रूपमा हाम्रो मन्जिल राईज्यू सिंहमारी टकबरबाट उहाँलाई मनोनित गरिएका छौँ र सिंहमारी टकबरमा उहाँ यता अब अध्यक्षको प्रवक्ताको रूपमा आइसकेपछि सिंहमारी टकबर समष्टिमा हामीलाई प्रेसिडेन्टको आवश्यकता परेको थियो र त्यस प्रेसिडेन्टको पदभार आज हाउसले प्रतिम सुब्बाज्यूलाई त्यो सुम्पिएको छ र उहाँ नयाँ प्रेसिडेन्ट भएर त्यो सिंहमारी भेरीलाई अब साङ्गठनिक विस्तार गराउने हुनेछ। हामीले आजदेखि उता यो राजबाडी, आर्य, रक गार्डन यो क्षेत्रलाई लिएर एउटा नयाँ समष्टि गठन गरेका छौँ र त्यस समष्टिका प्रेसिडेन्ट किशोर राईज्यूलाई हाउसले आज मनोनित गरेको छ र त्यो नयाँ समष्टिमा अब व्यापक रूपमा साङ्गठनिक क्रियाकलापहरू हुनेछ भनेर हामी यसमा विश्वस्त छौँ। र अर्को कुरो, विगत केही दिन अगाडि सेन्ट्रल कमिटीको जुन मिटिङ भयो, सेन्ट्रल कमिटीमा जुन विशेष निर्णयहरू भएका छ त्यो निर्णयहरूलाई आज हाउसमा हाम्रा अध्यक्षका प्रवक्ता वाइ लामाज्यूले विस्तृत रूपमा जानकारी गराउनु भयो, जसद्वारा अब सेन्ट्रल कमिटीका भावी कार्यक्रम र सेन्ट्रल कमिटीका नीतिहरूको विषयमा हाम्रो ब्रान्चका हरेक सदस्यले जान्न पाए र भविष्यमा गएर अब हाम्रो ब्रान्चले हरेक समष्टिमा कस्तो प्रकारले क्रियाकलाप गर्ने, कसरी साङ्गठनिक विस्तार गर्ने, यस विषयमा आज हाउसले हाम्रो समष्टिको हरेक प्रेसिडेन्ट सेक्रेटरीहरूलाई 15 दिनभित्रमा आफ्नो समष्टिको रिपोर्ट यहाँ अफिसमा लिएर बुझाइदिने हामीले निधो गर्यौँ र यो सबै विषयहरूलाई छलफल गर्दै आजको सभा यतिमै बर्खास्त भएको हामी तपाईँहरूलाई जानकारी गराउँदछौँ। जय गोर्खा। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। भाजपाले 2021 को चुनाव अघि नै स्थायी राजनीतिक समाधानको निम्ति पहल गर्ने कुरामा आफू विश्वस्त रहेको कालेबुङकी विधायक सरिता राईको बयान। लोवर पाबुङ निवासी विक्रम रसाइलीको आगलागी भएको घरको निरीक्षण गर्न पुगे समष्टि अध्यक्ष रुदेन लेप्चाले जिटिए सदस्य संसदीय छुट्टा। पीडित परिवारलाई 1 लाख रुपियाँ आर्थिक पार्टीगत हिसाबमा सहयोग प्रदान गरिने रुदेन लेप्चाले दिए आश्वासन। सितम्बरमा हुने नेट अनि जेईई को परीक्षालाई सितम्बर महिनामा नगराएर नोभेम्बर महिनामा गराइनु पर्ने कालेबुङ काङ्ग्रेस पार्टी ब्लक अध्यक्ष एसके सिन्हाले बताए। अर्कोतिर भाजपा दार्जिलिङ युवा अध्यक्ष सागर पोखरेलले जे बोल्दैछन् त्यो सागर पोखरेल नभएर भाजपा बोलेको कालेबुङ काङ्ग्रेस जिल्ला अध्यक्ष दिलीप प्रधानको बयान।
संयुक्त माध्यमिक शिक्षक कल्याण सङ्गठन केन्द्रीय समितिको सभा सम्पन्न। लेप्चा म्युजिक भिडियो रिप बुर्जुङको युट्युबमा गरियो सार्वजनिक। अनि मिरिक खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा दैनिक रूपमा ऱ्यापिड एन्टिजेन टेस्ट अभियान सम्पन्न। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ निवासी दोर्जी छिरिङ भुटियाको गत 14 जुलाईका दिन निधन भएको थियो। उहाँको 49 दिने कार्यपूजा अर्थात् घेवा आगामी 30 अगस्त आइतबारको दिन स्थानीय थार्पा छोइलिङ स्कुल तिर्पाईमा सम्पन्न हुने तय भएको छ। तसर्थ उक्त दिन सम्पूर्ण आफन्तजन इष्टमित्रहरूलाई उपस्थित भइदिने अनुरोध गरिन्छ। विनित रुक्मणी भोटिया पत्नी, पेमा उडेन भोटिया छोरी अनि छिरिङ वाङदी भोटिया भाइ। सम्पर्क नम्बर 9635642546। Hyundai लिएर आएको छ Hyundai Venue। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोलिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया Hyundai एक्सक्लुजिभ Hyundai सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईको मनपर्ने Hyundai कार। मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेड केयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेड केयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेड केयर स्किन क्लिनिक, 9th माइल त्रिमूर्ति कम्प्लेक्स, बिलो ड्रिम थिएटर, कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। अन्त्येष्टि कार्यको सूचना। लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङ निवासी मिकु सिंह तामाङकी धर्मपत्नी सकुन तामाङको गत 11 अगस्तको दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 24 अगस्त 2020 को दिन निज निवास लोवर इच्छे काफ्ले गाउँ 13 माइल कालेबुङमा हुने भएको छ। यसर्थ सबै इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिन हुन अनुरोध गरिन्छ। विनित मिकु सिंह तामाङ पति, दर्पण तामाङ, दर्पण तामाङ छोराहरू, सपना छेत्री छोरी, कल्पना अनि कमला छेत्री एवं सम्पूर्ण शोकाकुल परिवार। We are open now along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मिट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मिट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277
अनि 6295999101. Are you interested in studying law but are still confused about picking a college? You can stop searching because we have exactly what you need. Welcome to the Indian Institute of Legal Studies, a place where each day is a victory. We have a wide range of courses integrated with various spheres of knowledge to give your learning a tailored fit. Our state-of-the-art campus is exactly what a learning mind needs. We have various curricular activities such as Moot Court, where you can experience first-hand an authentic courtroom scenario. Our faculty will ensure you meet your career goals and will encourage you to stand out from the rest because we believe in excellence and innovation. So don't wait, apply now and get a rocket start in your career. मन्नपुरम फाइनान्स लिमिटेड अब आइपुग्यो कालेबुङमा, जहाँ तपाईले पाउनुहुनेछ खुबै कम भन्दा कम रेट अफ इन्ट्रेस्टमा गोल्ड लोन, जसको निम्ति प्रोसेसिङको पनि कुनै झमेला छैन। केवल 20 मिनेटमा तपाईको लोन स्याङ्सन हुनेछ। यहाँ तपाईले गोल्ड लोन सँगै लकर फेसिलिटी पनि पाउनुहुनेछ। साथै मन्नपुरम ओजिएल मार्फत तपाईहरूले मोबाइल एपद्वारा घरैमा बसी अनलाइन लोन केवल 3 मिनेटमा नै पाउनुहुनेछ। आजै सम्पर्क गर्नुहोस् मन्नपुरम फाइनान्स लिमिटेड, बिसाइड बन्धन ब्याङ्क, थाना डाँडा, कालेबुङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 8167552562 अनि 0355225616। अपना गोल्ड मनपुरम लॉकर में रख। सब लोग ऐसा स्मार्ट बनो, कहीं किधर भी स्मार्ट बन जाए। मनपुरम ऑनलाइन गोल्ड लोन स्मार्ट है। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू डिप्लोमा इन सफ्टवेयर एप्लिकेसन, डिप्लोमा इन फाइनेन्सियल अकाउन्टिङ, सर्टिफिकेट इन ट्याली, एडभान्स बेसिक, C++, HTML, जावा लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771 8250547363। वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, डाक्टर मल्लिक नर्सिङ होम नजिक, 10 माइल, कालेबुङ। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर, जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास, कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945,
8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल, कालिम्पोङ। यहाँ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू पाइन्छ। यसका साथै यहाँ स्टिलका रेलिङहरू, एल्युमिनियमको खिड्की र दैलो फ्रेम आदि पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् माँ भवानी ग्लास। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical, opposite Dr. Sonam ENT, 10th mile सहित डिबीगिरी रोड, कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। ड्रिम सेट नियर हाटबजार गेट, रेली रोड, बासिरा मन्जिल, कालेबुङ। One stop solution for your all cosmetic needs। तपाईको सौन्दर्यलाई अझ निखार्न यहाँ हरेक प्रकारका विभिन्न कम्पनीका ब्युटी कस्मेटिकहरू उपलब्ध छ, जस्तै लेक्मी, लोटस, पन्ड्स, गार्नियर आदिका आवश्यकीय कस्मेटिकहरू एकै ठाउँमा सुलभ मूल्यमा पाउन सक्नुहुनेछ। यहाँ सबै प्रकारका हेयर कलरहरू पनि पाउनुहुनेछ। त्यति मात्र होइन, तपाईलाई सौन्दर्य परामर्श दिन एक्सपिरियन्स ब्युटी एडभाइजरहरू पनि उपलब्ध रहेको छ। हाल यहाँ विभिन्न अफरहरू चलिरहेछ। पोन्ड्स एज मिराकल डे एन्ड नाइटमा 151 अफ, 500 रुपियाँको ल्याक्मी 9 to 5 लिपस्टिक मात्र 299 मा, 399 को मेबेलिन लिपस्टिक एउटा किन्दा अर्को फ्री, मेबेलिन बेबी लिप्स एउटा किन्दा अर्को फ्री, लोरियल डे क्रिममा नाइट क्रिम फ्री, लोरियल लिपस्टिक अनि नेल पलिस 949 रुपियाँको मात्र 599 मा, साथै सबै पार्लर प्रोडक्टहरूमा डिस्काउन्ट अफर चलिरहेछ। यसर्थ आउनुहोस् ड्रिम सेयर्स नियर हाटबजार गेट, रेली रोड, कालेबुङ। अधिक जानकारीको निम्ति सम्पर्क नम्बर 7001714659 अनि 7001517675। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स एन्ड सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स एन्ड हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522555644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 035522558888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months.
I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थिएँ, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for a job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917 4070 9067 54959 36774 54 8069219113. Balaji Electricals, a house of wholesale electrical shop, authorized distributor of Philips and HPL. यसबाहेक यहाँ तपाईहरुले RR Cable, Havels, Anchor Finotes, Gold Medal Switch, Philonex Wire, Philips Fan, Zoomer, Fancy Lights, Chimney, Microwave Oven, Solar Lamp, Iron, Rice Cooker, Heater, Hair Dryer, Torch Light, Emergency Light, CCTV Camera आदि आदि पाउन सक्नुहुनेछ। यी सबै एकै ठाउँ पाइने पसल हो बालाजी इलेक्ट्रिकल्स, अपोजिट डेभिड ग्यास, टाँसी दिले कम्प्लेक्स, ऋषि रोड, कालिम्पोङ। अधिक जानकारीका निम्ति सम्पर्क गर्नुहोस् अक्षय मित्तल 8906 30260। आउनुहोस् सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च एलइडी पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 99348335 904658557 अनि 035522562 सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, पिभिसी पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट एलआइसी अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा।
फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 96350 60335 अनि 80164 80697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबॉक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। यहाँ तपाईँहरूले इजी फाइनेन्सको सुविधा पनि प्राप्त गर्न सक्नुहुनेछ। लो डाउन पेमेन्ट, लो प्रोसेसिङ फिज तथा क्विक डेलिभरीको फेसिलिटीमा केवल 1000 रुपियाँ पर मन्थ EMI सम्ममा तपाईँहरूले स्कुटी अनि बाइक लिन सक्नुहुनेछ। यामाले हालै मात्र लन्च गरेको नयाँ स्कुटी रेज जेटार यहाँ उपलब्ध रहेको छ। 113 सीसी इन्जिन भएको खुबै आकर्षक रङ र मोडलमा तपाईँहरूले पाउनुहुनेछ यामा रेज जेटार स्कुटी। आज सम्पर्क गर्नुहोस् अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 98320 81885, 96358 65830 अनि 9933801509। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action and engaging activities like art, music and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning.
For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up. St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.